10 सेट चाहिने बाहिर पब्लिक नगर्नु होला। लाइभ आइसकेपछि पछि कुरा गर्छु, लाइभ अफ गरेर कुरा गर्छु है तपाईहरुसँग। अन्तिममा लाइभ अफ गरेपछि अरु कुरा गर्छु, आन्तरिक कुरा। ल अब आज म शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शैक्षणिक संगठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषयगत शिक्षण र विषय शिक्षण यो विषयमा म जाँदैछु तपाईहरुलाई। ल आज म जान्छु प्रश्न नम्बर 1 तर्फ। ल शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? साधन स्रोतको जो गर्नु हो, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो, नियन्त्रणमा जोड दिनु हो, विद्यार्थीको तथ्याङ्क व्यवस्थापन गर्नु हो। ल शैक्षिक व्यवस्थापन भन्नाले साधन स्रोतको जो गर्नु हो, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो, नियन्त्रणमा जोड दिनु हो, धेरै साथीहरुले ख उत्तर भन्नुभएको छ। यसको सही उत्तर धेरैले पत्ता लगाउन सक्नु भएको छ, हार्दिक धन्यवाद। यसको सही उत्तर हो ख, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु नै शैक्षिक व्यवस्थापन हो। यो सजिलो क्वेशन। अब म जान्छु प्रश्न नम्बर 2 मा। अब म जान्छु साथीहरु प्रश्न नम्बर 2 मा। बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा, विद्यार्थी संख्या न्यून रहेको अवस्थामा, कक्षा शिक्षणको व्यवस्थापन हुन नसकेको अवस्थामा, माथिका सबै। बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? यसको सही उत्तर हो माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। साथीहरुले सही उत्तर दिन सक्नु भएको छ। यसको सही शिक्षक दरबन्दी पर्याप्त भएन भने पनि बहुकक्षा शिक्षण। तपाईहरुलाई भन्छु कक्षा शिक्षण भनेको एउटै कक्षामा सबै विषयवस्तु एउटै शिक्षकले बिहानदेखि बेलुका सबै पिरियड एउटै शिक्षकले पढाउने भनेको कक्षा शिक्षण हो। जस्तै अहिले हाम्रो नर्सरीमा कक्षा शिक्षण प्रयोग भइरहेको छ। बहुकक्षा शिक्षण भएको भने मानौ 5 कक्षा छ तर 3 वटा मात्रै शिक्षक छन् भने सबै कक्षा सबै विद्यार्थीलाई पढाउनका लागि 4 र 5 लाई एकै ठाउँमा राखेर पढाइन्छ भने त्यो बहुकक्षा शिक्षण। विषय शिक्षण भनेको अंग्रेजी शिक्षकले कक्षा 6 मा पनि अंग्रेजी पढाउने, 7 मा नि, 8 मा नि, 9 मा नि, 10 मा पनि अंग्रेजी नै मात्रै पढाउँछ भने त्यो विषय शिक्षण हो। र विद्यार्थी थोरै रह्यो भने, शिक्षक दरबन्दी पुगेन भने र कक्षाको व्यवस्थापन राम्रो हुन सकेन भने शिक्षणको यो अवस्थामा बहुकक्षा शिक्षण अपनाइन्छ। यो कुरा तपाईहरुलाई जानकारी गराए। अब म जान्छु प्रश्न नम्बर 3 मा। रुजु सूचीको फाइदा कुन हो? रुजु सूचीको फाइदा कुन हो? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। रुजु सूचीको फाइदा कुन हो? रुजु सूचीको फाइदा कुन हो? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौट गर्न मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। ख पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ साथीहरुले। रुजु सूचीको फाइदा कुन हो? विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउन रुजु सूचीको फाइदा हो। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउन रुजु सूचीको फाइदा हो। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउन रुजु सूचीको फाइदा है। रुजु सूचीको फाइदा विषयवस्तु र सिकाइका अनुभवको छनौट गर्न
मद्दत पुर्याउनु यो रुजु सूचीको फाइदा हो। अवलोकनको फाइदा, अवलोकनले व्यवहारहरूको समेत मूल्याङ्कन गर्न सक्छ। अवलोकनले व्यवहारहरूको पनि के गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ। यो कुरा पनि तपाईहरुले बुझ्नु होला। अब म जान्छु प्रश्न नम्बर 4 तर्फ। घटनाप्रेरित अभिलेखको फाइदा कुन हो? घटनाप्रेरित अभिलेखको फाइदा कुन हो? विद्यार्थीहरूको अभिलेख व्यवस्थापनमा सघाउ पुर्याउँछ, विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कनमा सहयोग पुर्याउँदछ, विद्यार्थीको व्यक्तित्वको लेखाजोखा गर्न सहयोग पुर्याउँछ, अर्को कम समयमा विद्यार्थीको बायोडाटा निर्माण हुन्छ। घटनावृत्ति अभिलेखको फाइदा विद्यार्थीको अभिलेख व्यवस्थापनमा सहयोग पुर्याउँछ, विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कनमा सहयोग गर्छ, विद्यार्थीको व्यक्तित्व लेखाजोखा गर्न सहयोग आउँछ, कम समयमा विद्यार्थीको बायोडाटा निर्माण हुन्छ। ल भन्नुहोस्। घटनावृत्त अभिलेख अलिकति लोजिकल क्वेशनहरु छन्। आज तपाईलाई लोजिकल क्वेशनहरु आएका छन्। आज लोजिकल क्वेशन आएका छन्। आज लोजिकल तार्किक किसिमका क्वेशनहरु छन्। आज यसको सही उत्तर हो विद्यार्थीको व्यक्तित्वको लेखाजोखा गर्न सहयोग पुर्याउने घटनावृत्त अभिलेख हो। विद्यार्थीको व्यक्तित्वको लेखाजोखा गर्न सहयोग पुर्याउने घटनावृत्त अभिलेख। विद्यार्थीको व्यक्तित्वको लेखाजोखा, त्यहाँ सबै कुरा भयो घटनावृत्त अभिलेखमा। उसको व्यक्तित्व मिल्यो भन्नुभयो सिर्जना साउदजी लगायतका साथीहरूले, दीपशिखा सुनारजी लगायत सम्पूर्णमा मिलेन सर भन्नुभयो कल्पना कुमारीजीले। ठिक छ, अलि रमेश श्रेष्ठजीले मिल्यो भन्नुभयो। अलि अध्ययन लामो हुन पर्यो, गहन अध्ययन हुन पर्यो। यो कुरा तपाईलाई घटनावृत्त अभिलेखले विद्यार्थीका जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको बारेमा हो, विभिन्न बारेमा जानकारी, डेट, तिथि, मिति, विस्तृत विवरण सहित हामीले के गरिएको हुन्छ, घटनाहरूको अभिलेख राखिएको हुन्छ। रञ्जु कुमारी शाहजीको नाम लिइरहेको छु मैले, नआत्तिनुस्। अब म जान्छु प्रश्न नम्बर 5 तर्फ जान्छु म। शैक्षिक मूल्याङ्कनले अन्ततः के कुरामा जोड दिन्छ? शैक्षिक मूल्याङ्कनले अन्ततः के कुरामा जोड दिन्छ? अतिरिक्त क्रियाकलापको सञ्चालनमा, पाठ्यक्रम तथा पाठ्यपुस्तकको सुधारमा, विद्यार्थीको शिक्षण सिकाइको सुधारमा, विद्यालयको समग्र व्यवस्थापकीय सुधारमा शैक्षिक मूल्याङ्कनले अन्ततः के कुरामा जोड दिन्छ? यो सजिलो प्रश्न हो। कतिले ग भन्नुभयो, कतिले घ भन्नुभयो, राम्रोसँग हेर्नुहोस्। शैक्षिक मूल्याङ्कन है, शैक्षिक मूल्याङ्कनले अन्ततः के कुरामा जोड दिन्छ? अतिरिक्त क्रियाकलापको सञ्चालनमा, पाठ्यक्रम तथा पाठ्यपुस्तकको सुधारमा, विद्यार्थीको शिक्षण सिकाइको सुधारमा, विद्यालयको समग्र व्यवस्थापकीय सुधारमा। सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरू र हाम्रो युनियन एजुकेसनमा जोडिने साथीहरू सम्पूर्णमा हार्दिक स्वागत छ। शैक्षिक मूल्याङ्कनले अन्ततः विद्यार्थीको शिक्षण सिकाइको सुधारमा जोड दिन्छ। विद्यार्थीको शिक्षण सिकाइको सुधारमा जोड दिन्छ। शैक्षिक मूल्याङ्कनले अन्ततः विद्यार्थीको शिक्षण सिकाइको सुधारमा जोड दिन्छ। शैक्षिक मूल्याङ्कनले अन्ततः विद्यार्थीको शिक्षण सिकाइको सुधारमा जोड दिन्छ। अब म जान्छु प्रश्न नम्बर 6 मा। सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन कुन मूल्याङ्कन हो? सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन कुन मूल्याङ्कन हो? निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, प्रारम्भिक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, प्रारम्भिक मूल्याङ्कन। सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन कुन मूल्याङ्कन हो? निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन र प्रारम्भिक मूल्याङ्कन। अब तपाईलाई भन्छु, कुनै पनि कुराहरूको निर्णय लिनका लागि, सर्टिफिकेट दिनका लागि, प्रमाणीकरण गर्नका लागि निर्णयात्मक मूल्याङ्कन, विद्यार्थीहरूमा भएका कमी कमजोरीहरूका सुधार गरी रचनात्मक ढङ्गले अगाडि बढ्नका लागि निर्माणात्मक, निर्माण भनेको बनाउनु होइन, निर्माण भनेको बनाउनु, सुधार्नु,
निर्माण। निदानात्मक भनेको कमी कमजोरी के भन्छन् तिनको उपचार गर्नु। निदानात्मक उपचार गर्नु। निदान असाध्यै कमजोरी पक्ष जहाँ छ त्यसलाई सुधार गर्नका लागि निदानात्मक मूल्याङ्कन अपनाइन्छ र प्रारम्भिक मूल्याङ्कन त सुरुमै मूल्याङ्कन गर्ने भन्ने अर्थ हो। अब यो निर्णयात्मक मूल्याङ्कन भनेको प्रमाणीकरण गर्नका लागि। र अब तपाईहरुलाई म दुई चारवटा क्वेशन यही सोध्छु है। कक्षा कोठाको सेक्सन छुट्याउनु निर्माणात्मक हो कि निर्णयात्मक होला भन्नु त। कक्षा कोठाको सेक्सन छुट्याउनु, सेक्सन ए, सेक्सन बी, सेक्सन सी छुट्याउनु निर्णयात्मक हो कि निर्माणात्मक? यसको त सही उत्तर हो निर्माणात्मक हो। यसको सही उत्तर हो निर्माणात्मक। सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो। अब यही एकैछिन म यसैमा रोकिए। तपाईहरुले भन्नुहोस् कक्षा कोठाको सेक्सन छुट्याउने निर्णयात्मक मूल्याङ्कन हो कि निर्माणात्मक? कक्षा कोठाको सेक्सन छुट्याउनु, सेक्सन ए, सेक्सन बी, सेक्सन सी छुट्याउनु, सेक्सन छुट्याउनका लागि लिइने परीक्षा निर्णयात्मक हो कि निर्माणात्मक? कक्षा कोठाको सेक्सन छुट्याउनका लागि लिइने निर्णयात्मक हो कि निर्माणात्मक हो? पर्यो ए साथी हो। सेक्सन छुट्याउनका लागि लिइने निर्माणात्मक होइन निर्णयात्मक हो। निर्णय दिइन्छ त सेक्सन ए मा फिट भइस, त सेक्सन बी मा फिट भइस, त सेक्सन सी मा फिट भइस। त्यसले त पुरै प्रमाणीकरण गरिदियो साथी हो। त्यसले त पुरै नतिजा निकाल्दियो सेक्सन ए मा पढ्ने सेक्सन बी मा पढ्ने भनेर। त्यसकारणले सेक्सन छुट्याउनका लागि लिइने परीक्षा निर्णयात्मक मूल्याङ्कन हो। सेक्सन छुट्याउनका लागि लिइने निर्णयात्मक मूल्याङ्कन हो। अन्तिम परीक्षा निर्माणात्मक मूल्याङ्कन हो। एसई परीक्षा निर्णयात्मक। अन्तिम परीक्षा निर्णयात्मक हो। एसई परीक्षा निर्णयात्मक हो। टोफल आइएल्स निर्णयात्मक हो। तर पहिलो त्रैमासिक परीक्षा, एकाई परीक्षा हो, दोस्रो त्रैमासिक परीक्षा यी निर्माणात्मक मूल्याङ्कन हुन्। यो जानकारी गराए। सेक्सन छुट्याउनका लागि लिइने यसले के गर्छ? निर्णय गर्छ। इन्ट्रान्स टेस्ट पनि निर्णयात्मक हो। सेक्सन छुट्याउनका लागि लिइने पनि निर्णयात्मक हो, जसले निर्णय दिन्छ। हाफ इयरली इक्जाम पनि यो निर्माणात्मक हो। अर्धवार्षिक परीक्षा पनि निर्माणात्मक हो, तर अन्तिम परीक्षा निर्णयात्मक हो। इक्जाम बिना ग्रुप छुट्याउनु इक्जाम बिना ग्रुप छुट्याउनु त्यो त मूल्याङ्कनै भएन नि। इक्जाम बिना ग्रुप छुट्याउनु त मूल्याङ्कनै भएन नि साथी हो। अब म जान्छु प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा जान्छु म। शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? शैक्षिक साधन स्रोतको जो गर्नु, कुशलपूर्वक साधन। यो प्रश्न दोहोरियो। यो प्रश्न दोहोरियो। तपाईले धेरैले मिलाउनु भएको छ। एउटै प्रश्न दोहोरियो यो। ठीक छ, यो मिलाउनु भयो। म प्रश्न नम्बर अर्कोमा जान्छु। प्रश्न नम्बर 8 मा जान्छु। यो दोहोरिसक्यो। बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? एउटा व्यक्तिले धेरै भाषा पढ्ने, स्थानीय भाषामा शिक्षण गर्ने, विद्यार्थीको भाषिक विविधतालाई ध्यानमा राखी शिक्षण गर्ने, शिक्षकले जानेको भाषामा शिक्षण गर्ने। बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? एउटा व्यक्तिले धेरै भाषा पढ्ने, स्थानीय भाषामा शिक्षण गर्ने, विद्यार्थीको भाषिक विविधतालाई ध्यानमा राखी शिक्षण गर्ने, शिक्षकले जानेका भाषामा शिक्षण गर्ने। ल भन्नुहोस्। धेरैले उत्तर मिलाउनु भएको छ। यो सजिलै मूल्याङ्कन गर्न सक्ने क्वेशन पनि हो। विद्यार्थीको भाषिक विविधतालाई ध्यानमा राखी शिक्षण गर्ने, यो सबैले जान्नुभयो। म आभारी छु। म एकदमै आभारी छु। अब प्रश्न नम्बर 9 मा गएँ। 9 मिलाउनु भयो भने बल्ल मान्छु मैले।
शैक्षणिक संगठन प्रकारमा कुन पर्दैन? विशेष शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण, कक्षा शिक्षण। शैक्षणिक संगठनका प्रकारमा कुन पर्दैन? विशेष शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण, कक्षा शिक्षण। शैक्षणिक संगठनका प्रकारमा कुन पर्दैन? विशेष शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण, कक्षा शिक्षण। तपाईहरुको असली परीक्षा हुँदैछ यहाँ, असली परीक्षा। असली परीक्षा हुँदैछ। सरुजाजीले असली परीक्षा हुँदैछ। शैक्षणिक संगठन गर्नु। मोहन लामाजी, प्रकाश सरले पनि दिनुभएको छ। सुनौ है त, शैक्षणिक संगठनमा नपर्ने विशेष शिक्षण हो। शैक्षणिक संगठनमा नपर्ने विशेष शिक्षण हो। तपाईले धेरै बहुकक्षा शिक्षणमा पनि शैक्षणिक संगठन गर्न जरुरी छ, समन्वयात्मक ढंगबाट अगाडि बढ्न। समूह शिक्षणमा पनि समन्वयात्मक ढंगबाट अगाडि बढ्नु छ, यो पनि शैक्षणिक संगठन हो। कक्षा शिक्षणमा पनि समन्वयात्मक ढंगबाट अगाडि बढ्नुपर्छ। विशेष शिक्षण शिक्षकले, विशेष शिक्षणमा शिक्षकले शैक्षिक संगठनात्मक बाट भन्दा फरक तरिकाले पनि उले आफ्नो तरिकाले के गरेर तयारी गरेर विशेष शिक्षणलाई प्रस्तुति गर्न सक्छ। हरिनारायण जी तपाईको च्याट पनि आउँछ। शैक्षणिक संगठनका प्रकारमा विशेष शिक्षण पर्दैन है साथीहरु, विशेष शिक्षण पर्दैन। रञ्जु कुमारी मण्डल जी धन्यवाद। विशेष शिक्षण पर्दैन। यो धेरैको असली परीक्षा गरे मैले आज धेरैको असली परीक्षा गरे, धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो हो। शैक्षणिक संगठनका प्रकारमा कुन पर्दैन? एउटा विशेष शिक्षण पर्दैन, बहुकक्षा शिक्षण पर्यो, समूह शिक्षण पर्यो, कक्षा शिक्षण पर्यो। विशेष शिक्षण शैक्षणिक संगठनका प्रकारमा नपरेको जानकारी गराउँदै म जान्छु प्रश्न नम्बर 10 मा। विशेष शिक्षणको विशेषता कुन पर्दैन? विशेष शिक्षणको विशेषता कुन पर्दैन? विशेष शिक्षणको विशेषता कुन पर्दैन? एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरिन्छ। कुनै निश्चित विषयका शिक्षकले उच्च दक्षता विकास हुन्छ। विद्यार्थीले फरक फरक शिक्षकबाट शिक्षणको अवसर प्राप्त गर्छ। अच्छा, ल साथीहरुलाई मिलाउनुस्। साथीहरुको मैले विचार गरिरहेको छु। अब यस्तो विशेष शिक्षणको बारेमा पनि तपाईले जान्नु भएको छ कि छैन भनेर विचार गरिरहेको छु यहाँ। 10 को विशेष शिक्षणको विशेषतामा कुन पर्दैन?
एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरिन्छ। कुनै निश्चित विषयमा शिक्षकको उच्च दक्षता विकास हुन्छ। विद्यार्थीले फरक फरक शिक्षकबाट शिक्षणको अवसर प्राप्त गर्छ। यसको सही उत्तर हो ख। एकै कक्षामा एक भन्दा बढी कक्षामा राखेर के गरिन्छ? शिक्षण गरिन्छ। यसको सही उत्तर हो ख। यसको सही उत्तर हो ख। धेरै साथीहरूले मिलाउनु भएको छ, धन्यवाद। एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरिन्छ, यो होइन। बहुकक्षा शिक्षण हो खको। खको बहुकक्षा शिक्षण हो। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गर्ने बहुकक्षा शिक्षण। अब म जान्छु प्रश्न नम्बर 11 मा जान्छु। बहुकक्षा शिक्षण योजना गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? शिक्षक संख्या र बहुकक्षा कोठाबीच तालमेल मिलाउनु पर्छ। बसाइको व्यवस्था र कक्षा व्यवस्थापनमा ध्यान दिनुपर्छ। समय तालिकामा ख्याल गर्नुपर्छ। माथिका सबै। फेरि एकपटक बहुकक्षा शिक्षण योजना गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? शिक्षक संख्या र बहुकक्षा कोठाबीच तालमेल मिलाउनु पर्छ। बसाइको व्यवस्थापन र कक्षा व्यवस्थापनमा ध्यान दिनुपर्छ। समय तालिकामा ख्याल राख्नुपर्छ। माथिका सबै। यसको सही उत्तर हो घ। माथिका सबै। यसको सही उत्तर हो घ। बहुकक्षा शिक्षण योजना गर्दा शिक्षक संख्या ध्यान दिनु पर्यो, विद्यार्थी संख्या ध्यान दिनु पर्यो, कक्षा कोठा ध्यान दिनु पर्यो, बसाई ध्यान दिनु पर्यो, समय तालिका सबै हेरफेर ख्याल गर्नु पर्यो, सबै कुरालाई ख्याल गर्नु पर्यो है त। अब म जान्छु द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? अब अर्कोमा जान्छु म। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? नवीनतम सोच र चिन्तनको विकास गराउँछ। विद्यालयको सुधार, विकास, परिवर्तन तथा रूपान्तरणमा सघाउ पुर्याउँछ। विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ। विद्यालयका समस्या तथा विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? नवीनतम सोच र चिन्तनको विकास गराउँछ। विद्यालयको सुधार, विकास, परिवर्तन र रूपान्तरणमा सघाउ पुर्याउँछ। विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ। विद्यालयका समस्या र विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। द्वन्द्वले ल्याउने सकारात्मक प्रभाव कुन पर्दैन? महत्त्वपूर्ण क्वेशन, एकदमै महत्त्वपूर्ण क्वेशन आजको यो महत्त्वपूर्ण क्वेशन, महत्त्वपूर्ण क्वेशन यो। द्वन्द्वले ल्याउने सकारात्मक प्रभाव कुन पर्दैन? नवीनतम सोच र चिन्तनको विकास गराउँछ। विद्यालयको सुधार, विकास, परिवर्तन, रूपान्तरणमा सघाउ पुर्याउँछ। विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ। विद्यालयका समस्या तथा विकृतिको पहिचान र निकासको बाटो खोज्छ। एकदमै इम्पोर्टेन्ट क्वेशन, एकदमै राम्रोसँग हेर्नुस् है। इम्पोर्टेन्ट क्वेशन, भेरी भेरी इम्पोर्टेन्ट वान। अब द्वन्द्वले विद्यालयका समस्या तथा विकृतिको पहिचान गरी निकासको पहिचान गर्ने र त्यसको समस्याको समाधान गर्ने निकासको बाटो देखाउँछ। घ ठीक छ, घ सही छ। हेर्नुस् है, द्वन्द्वले ल्याउने सकारात्मक प्रभाव के हो? द्वन्द्वले ल्याउने सकारात्मक विद्यालयका समस्या र विकृतिको पहिचान गरी त्यसलाई निकास गर्ने बाटो खुलाउँछ, यो सही छ। विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ हो। द्वन्द्वले अन्तिममा के ल्याउँछ? सकारात्मक प्रभाव हो। द्वन्द्वलाई व्यवस्थापन गरेपछि शैक्षिक उपलब्धि बढाउँछ, यो पनि ठिक छ। विद्यालयको सुधार, विकास, परिवर्तन र रूपान्तरणमा सहयोग पुर्याउँछ, यो पनि ठिक छ। तर द्वन्द्वले नवीनतम सोच र चिन्तनको विकास गराउँछ, द्वन्द्वले ल्याउने सकारात्मक प्रभाव यो होइन। यसको सही उत्तर हो क। यसको सही उत्तर हो क। यसको सही उत्तर हो क।
द्वन्द्व व्यवस्थापन पछि विद्यालयमा सुधार पनि आउँछ, शैक्षिक उपलब्धि पनि बढ्छ, विकृति पहिचान गरे त्यो विकृतिको के पनि हुन्छ, निदान पनि हुन्छ, विकृतिलाई हटाइन्छ पनि। तर द्वन्द्व पछिको व्यवस्थापनले नवीनतम सोच, नवीनतम चिन्तन र नवीनतम सिपको विकासमा यसले त्यति ठूलो प्रभाव पार्दैन। त्यसकारणले यसको सही उत्तर हो क। सम्पूर्ण साथीहरुमा हार्दिक नमन। म जान्छु प्रश्न नम्बर 13 मा। संकटको प्रकृति वा विशेषता कुन पर्दैन? संकटको प्रकृति वा विशेषता कुन पर्दैन? संकटको प्रकृति वा विशेषता कुन पर्दैन? नियमित भन्दा पृथक है त। नियमित भन्दा पृथक र व्यापक असर गर्ने खालको हुन्छ। मानवीय प्रकृति कारणको उपज हो संकट। संकटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित बनाउँछ। आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपमा क्षति पुर्याउँछ संकटले। संकटको प्रकृति वा विशेषता कुन पर्दैन? संकट नियमित भन्दा पृथक, व्यापक र असर गर्ने खालको हुन्छ संकट। संकट मानवीय प्राकृतिक कारणको उपज हो। संकटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित गराउँछ। संकटले आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपमा क्षति पुर्याउँछ। ल यो त एकदम सजिलो क्वेशन पनि बिगार्नु भएको छ। म असाध्यै चिन्तित छु। संकटको प्रकृति वा विशेषता कुन पर्दैन? नियमित भन्दा पृथक र व्यापक असर गर्ने खालको हुन्छ संकट। संकटले मानवीय वा प्राकृतिक कारणको उपज हो। संकट मानवको कारणले नि संकट आउन सक्छ, प्राकृतिकको कारणले नि संकट आउन सक्छ भनेको दोस्रोमा। तेस्रोमा संकटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित बनाउँछ। संकटले आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपमा क्षति पुर्याउँछ। ल भन्नुहोस्, यति धेरै सजिलो क्वेशन हो। यस्तो अलि राम्रोसँग सोच्नु त, तपाईहरुले। यसको सही उत्तर यसै, संकटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित गर्छ र गर्दैन नि। संकटले नेतृत्वलाई त कार्य गर्न हतोत्साहित बनाउँछ, उत्प्रेरित गराउने हैन। संकटले नेतृत्वलाई कार्य गर्न उत्प्रेरित हैन, हतोत्साहित बनाउँछ। त्यसकारणले संकटको विशेषता ग हैन। संकटको विशेषता ग हैन। संकटले नेतृत्वलाई कार्य गर्न हतोत्साहित गराउँछ, उत्प्रेरित बनाउने हैन। त्यसकारणले यसको गलत उत्तर हो ग। यसको विशेषतामा नपर्ने ग हो। यसको सही अप्सन हो ग, विशेषतामा नपर्ने ग। अब म जान्छु प्रश्न नम्बर 14। संकट समाधान गर्नका लागि अवलम्बन गर्नुपर्ने उपाय कुन पर्दछ? संकट समाधान गर्नका लागि अवलम्बन गर्नुपर्ने उपाय कुन पर्दछ? रणनीतिक व्यवस्थापनतर्फ उन्मुख रहने, आपतकालीन योजना निर्माणमा अभ्यस्त रहने, संस्थागत र मानवीय क्षमता विकासमा जोड दिने, माथिका सबै। संकट समाधान गर्नका लागि अवलम्बन गर्नुपर्ने उपाय कुन पर्दछ? रणनीतिक व्यवस्थापनतर्फ उन्मुख रहने, आपतकालीन योजना निर्माणमा अभ्यस्त रहने, संस्थागत र मानवीय क्षमता विकासमा जोड दिने, माथिका सबै। 14 को घ भन्नुभएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ, हार्दिक कृतज्ञता जाहेर गर्छु। र साथीहरूलाई यो पनि जानकारी गराउँछु कि युनियन एजुकेसनले एउटा सफ्ट कपीमा ई बुक पनि निकालेको छ र हार्ड कपीको किताब पनि निकालेको छ। त्यो किताब कुरियरबाट 77 जिल्लामा हामीले उपलब्ध गराउन सकिन्छ। र त्यो किताबका लागि हाम्रो युनियन एजुकेसनको पेजमा हेरेर त्यही पेजका नम्बरहरुमा सम्पर्क गर्नु होला। म यो जानकारी गराउँछु। भौतिक कक्षा पढ्ने साथीहरुका लागि पुस्तक निशुल्क छ भने भौतिक कक्षा बाहेक अरु कक्षा पढ्ने साथीहरुलाई त्यो सशुल्क हो। यो पनि तपाईहरुलाई मैले जानकारी गराएँ। युनियन एजुकेसनको नयाँ किताब जहाँ कि 50 सेट क्वेशन छन्, जहाँ कि 1000 वटा भन्दा बढी क्वेशन छन् र त्यसमा सरहरूले दिएको आधिकारिक नवीनतम डाटा छन्। नयाँ डाटा सरहरूले दिएका आधिकारिक छन् र त्यहाँ त्रुटि रहित ढंगबाट हामीले निकाल्न खोजिएको पुस्तक हो। त्यो बजारमा निक्लेका धेरै किताबहरू त्रुटिपूर्ण रहेका कारणले त्रुटि रहित र एक्ज्याक्ट डाटा र नवीनतम डाटा निकाल्नका लागि युनियन एजुकेसनले कम्पाइल नोट निकालेको छ। त्यो नोट देशैभरिका साथीहरूले उपलब्ध गर्न सक्नुहुन्छ।
र यो जानकारी गराउँछु र यो विस्तृत जानकारीका लागि युनियन एजुकेसनको फेसबुक पेज हेर्दै गर्नु होला। अब म जान्छु प्रश्न नम्बर 15। विश्व बैंकले गरेको 198 देशहरूको सर्वेक्षण अनुसार नेपाल भूकम्पीय जोखिमको हिसाबले तलका मध्ये कतिौं स्थानमा पर्दछ? भूकम्पीय जोखिमको हिसाबले नेपाल कतिौं स्थानमा पर्छ? विश्व बैंकले गरेको 198 देशहरूको सर्वेक्षण अनुसार नेपाल भूकम्पीय जोखिमको हिसाबले तलका मध्ये कतिौं स्थानमा पर्दछ? 11औं, 30औं, 66औं, 4थो? ल, भूकम्पीय जोखिमले नेपाल कतिौं स्थानमा पर्दछ विश्व बैंकले गरेको सर्वेक्षण अनुसार? विश्व बैंकले गरेको सर्वेक्षण अनुसार नेपालमा भूकम्पीय जोखिमको हिसाबले तलका मध्ये कतिौं स्थानमा पर्दछ? यसको सही उत्तर हो 11औं स्थानमा। यसको सही उत्तर हो 11औं स्थानमा। यसको सही उत्तर हो 11औं स्थानमा। ल, अब म जान्छु प्रश्न नम्बर 16 मा जान्छु म। प्रश्न नम्बर 16 मा विशद व्यवस्थापन सम्बद्ध कानुन कुन हो? विशद व्यवस्थापन सम्बद्ध कानुन कुन हो? विशद व्यवस्थापन सम्बद्ध कानुन कुन हो? विशद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, जिल्ला विशद व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2069, स्थानीय विशद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068, बृहत विद्यालय सुधार खाका 2075। विशद व्यवस्थापन सम्बद्ध कानुन कुन हो? विशद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, जिल्ला विशद व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2069, स्थानीय विशद जोखिम व्यवस्थापन योजना तर्जुमा 2000 निर्देशिका 2068, बृहत विद्यालय सुधार खाका 2075। ल, यसको सही उत्तर हो क। विशदै हो साथीहरु। विशद पनि छ, विपद पनि छ। विशद विशद विशद। यसको सही उत्तर हो विशद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074। ल, विशद र विपद नझुकिनु होला, एउटै हो। जोखिम न्यूनीकरण तथा उत्थानशीलता शिक्षाले, अब अर्को क्वेशनमा जान्छु म। अर्को क्वेशनमा जान्छु म। जोखिम न्यूनीकरण तथा उत्थानशील शिक्षाले सम्बोधन गर्ने विषय कुन हो? जोखिम न्यूनीकरण तथा उत्थानशील शिक्षाले सम्बोधन गर्ने विषय कुन हो? औपचारिक र पाठ्यक्रमको एकीकरण र समाहीकरण, शिक्षक तालिम र सिप विकास, सहमतिमा आधारित मुख्य सन्देशहरू अतिरिक्त क्रियाकलाप र माथिका सबै। जोखिम न्यूनीकरण तथा उत्थानशीलता शिक्षाले सम्बोधन गर्ने विषय कुन हो? औपचारिक पाठ्यक्रमको एकीकरण र समाहीकरण, शिक्षक तालिम र सिप विकास, समाहितमा आधारित मुख्य सन्देश अतिरिक्त क्रियाकलापहरू र माथिका सबै। यो युनियन एजुकेसनमा अध्ययनरत साथीहरु, फेसबुक यो कक्षा सिद्धिसकेपछि तपाईहरु मेरो आन्तरिक केही महत्त्वपूर्ण कुराहरु परीक्षाको सवालमा भन्नु भएको कारणले, हामी महत्त्वपूर्ण क्वेशनका बारेमा केही समय छलफल गर्नु भएको कारणले यो क्लास सिद्धिसकेपछि पनि बसिरहनु होला र यो क्वेशन सिद्धिएपछि लाइभ अफ गर्नका लागि म टेक्निशियन साथीलाई अनुरोध गर्छु र महत्त्वपूर्ण र सम्भावित क्वेशनका सवालमा केही समय म युनियन एजुकेसनमा अध्ययनरत साथीहरुलाई मात्रै केही निर्देशन दिने व्यवहार जानकारी गराउँछु र यो हाम्रो 23 वटा क्वेशन छन् आज। यो क्वेशन सिद्धिएपछि फेसबुक लाइभ अफ गरिदिने र
म हाम्रा आन्तरिक रूपमा पढेका साथीहरूलाई म जानकारी गराउँछु। ल यो माथिका सबै हो। यो जोखिम न्यूनीकरण तथा उत्थानशीलता शिक्षाले सम्बोधन गर्ने विषय माथिका सबै हुन्। औपचारिक पाठ्यक्रमको ज्ञान र समाजीकरण पनि हो, शिक्षक तालिम र सिप विकास पनि हो, सहमतिमा आधारित मुख्य सन्देश र अतिरिक्त क्रियाकलापहरू पनि हो, माथिका सबै पनि हो। र युनियन एजुकेसनले ई बुक पनि निकालेको छ र युनियन एजुकेसनले हार्ड कपी पनि निकालेको छ। युनियन एजुकेसनको पुस्तक खरिद गर्न चाहने साथीहरूले हाम्रो फेसबुक पेजमा गएर हेर्नु होला र त्यहाँबाट सूचना लिनु होला है त। अब जान्छु प्रश्न नम्बर 18 मा। प्रश्न नम्बर 18 मा 23 सम्म बनाएको थिएँ, 18 सम्म म प्रश्न नम्बर 18 ठिक छ। आज 23 सम्म बनाए जस्तो लाग्छ मलाई क्वेसन आज सिक्ने। अब फेसबुक लाइभ अफ गरिदेऊ, लाइभ अफ गरिदेऊ त। लाइभ अफ गरेर म सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिरहने साथीहरुमा हार्दिक नमन गर्दै